जय मसी सबैजनालाई यो बिहानको डिभोसनमा म हजुरहरूलाई स्वागत गर्दैछु अनि यो बिहानमा हामी केही सोचहरू हेर्नेछौँ दोस्रो कुरन्थी पाँचको चौधदेखि हामी सत्रसम्म हामी हेरौँ ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँच्छन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ तर अब उपरान्त हामी उहाँलाई त्यसरी हेर्ने छैनौँ यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो पुरानो बितिगएको छ हेर नयाँ आएको छ 18 पनि हामी पढौँ यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो आमेन प्रेयर आज एउटा सोच हजुरहरूले सोच हामी सोचौँ न कि हामी ख्रिस्टमा आयौँ अनि तब के भयो जब मैले ख्रिस्टलाई विश्वास गरेँ जुन क्षणमा मैले ख्रिस्टलाई विश्वास गरेँ स्वर्गदूतहरू आएर मलाई उचालेका थिएनन् मेरो अनुहार जस्ताको जस्तै थियो मेरो कपाल सेतो भएन बाहिरी रूपमा ममा केही पनि परिवर्तन भएन तर ममा चाहिँ भित्री रूपमा परिवर्तन भयो धेरैबाट हामी के सोच्छौँ क्रिस्चियन हुनु भनेको धेरैबाट मानिसहरूले के सोच्छन् क्रिस्चियन हुनु भनेको चाहिँ एउटा नयाँ धर्ममा परिवर्तन हुनु हो पुरानो रीतिथिति त्यागेर नयाँ रीतिरिवाजमा हुर्काउनु हो भनेर धेरैपल्ट मानिसहरू सोच्ने गर्दछन् अनि धेरैपल्ट मानिसहरूको प्रश्न यो पनि हुने गर्दछ म क्रिस्चियन भयो भने के गर्नुपर्छ अथवा के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने सोच हुन्छ धेरैपल्ट होइन तर आज हजुरलाई एउटा कुरा याद गर्नुहोस् जब हामी ख्रिस्टमा आउँछौँ हाम्रा बाहिरी स्वरूपहरू परिवर्तन नहोलान् तर हामी नयाँ सृष्टि हुँदछौँ हामीमा जुन आत्मा हुन्छ त्यो आत्मा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ उहाँले तपाईँ र मलाई नयाँ जीवन दिनुहुन्छ नयाँ जीवन दिनुहुन्छ अनि त्यो जीवन चाहिँ ख्रिस्टीय जीवन परिवर्तन पवित्र आत्माको जीवन त्यो चाहिँ उहाँ आफै हामीमा जिउनुहुन्छ प्रिय उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी बाँचौँ भनेर चाहिँ उहाँ मर्नुहुन्छ होइन वास्तवमा हामी इसाई भए क्रिस्चियन भएपछि चाहिँ हामी एउटा नयाँ संस्कृतिमा आएका छैनौँ नयाँ परम्परामा आएका छैनौँ हामी एउटा नयाँ सम्बन्धमा आएका छौँ पहिला हामी मरेका थियौँ अब हामी जीवनमा आएका छौँ त्यस कारणले गर्दा प्रिय यो बिहानमा एउटा सोच्नुहोस् साँच्चै ख्रिस्टले मसँग ख्रिस्ट हुनुहुन्छ मसँग नयाँ सम्बन्ध छ नयाँ सम्बन्ध पहिला म बिरानो अवस्थामा थिएँ मलाई डोर्याउने कोही पनि थिएन जब मैले ख्रिस्टलाई विश्वास गरेँ उहाँ मेरो नजिकको मित्र हुनुभयो नजिकको मित्र हुनुभयो यस कारण मैले ख्रिस्टको सम्बन्धमा मैले के गर्नुपर्छ मैले उहाँलाई स्थान दिनुपर्छ मैले केही गर्नुपर्छ मैले यो गर्नुहुन्छ मैले त्यो गर्नुहुन्छ भनेर धेरै धर्म संस्कृतिले सिकाउने गर्दछ परम्पराले सिकाउने गर्दछ तर जब म ख्रिस्टमा आउँछु जब म ख्रिस्टमा आउँछु त्यो सबै कुराहरू बितिगएको छ त्यो सब कुरा बितिगएको छ अनि उहाँले हाम्रो नयाँ सम्बन्धमा डोर्याउनुहुन्छ इसाई हुनु भनेको कुनै एउटा संस्कृतिमा हुर्कनु होइन इसाई हुनु भनेको कुनै एउटा परम्परा लिएर जिउनु होइन यो चाहिँ एउटा सम्बन्ध लिएर जिउनु हो ख्रिस्टसँगको नयाँ सम्बन्ध लिएर जिउनु नयाँ जीवनमा आउनु हो ख्रिस्टसँगको नयाँ जीवनमा आउनु हो त्यस कारणले गर्दा इसाई हुनु भनेको धर्म परिवर्तन गर्नु होइन यो चाहिँ जीवन परिवर्तन हुनु हो नयाँ हुनु हो अनि त्यो परिवर्तन चाहिँ तपाईँ र मैले आफैले गरेर हुने होइन त्यो चाहिँ पवित्र आत्माले दिनदिनको जीवनमा ख्रिस्टले तपाईँ र मेरो दिनदिनको हिँडाइमा परिवर्तन ल्याउनुहुन्छ आमेन प्रभु हामीसँग हुनुहुन्छ अनि प्रभु तपाईँ र मसँग हुनुहुन्छ उहाँले हाम्रो जीवनमा सेवाकाय गर्दै हुनुहुन्छ हामी एउटा नयाँ सम्बन्धमा छौँ प्रभुले हामीहरूलाई आशिष दिनुहुन्छ दिनदिनको जीवनमा उहाँले हामीलाई डोर्याउनुहुन्छ आमेन
जय मसीह।